Hey guys, good morning. Welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यता बेनी छु। आफ्नो बाटोतिर लाग्दैछु हैन। आज चाहिँ हल्का यसो एउटा एक्सपेरिमेन्ट गरौँ भनेको हैन। अब यहाँ एउटा स्टुडेन्ट भेटिन्छ हैन कलेजको गर्ल। उनीहरुलाई चाहिँ यसो म लिफ्ट चाहिँ दिने ट्राई गर्छु हैन। हेरौँ के हुन्छ हैन। हेरौँ लेट्स सी व्हाट ह्यापेन हैन। भाइहरु भेटेला नि अलि पर भेटिन्छन् कि हैन। 9:40 भइसक्यो। फेरि टाइम पनि भइसक्यो कि छन् कि छैनन् त्यही पो कुरो हो त। फेरि कता छन् भन्ने कुरो हो। And the guys, oh हेरौँ let's see what happened हैन। कता छन् के छ कस्तो छ। खै कतैदेखि न त यार कोही नि के हो यस्तो कसम यार। यो भने यस्तो छ्या कतै गइदेखि न यार सबै गइसकेछन् कि के हो। कहाँ गयो त यार। थिएँ त अलिअलि त देखिन्थ्यो त। फेल होला जस्तो छ नि त आज मेरो। कता गयो। ढिलो आयो कि म छिटो आएँ आज यार। कलेजको केटीहरू त भेटिन्न नि त यार छ्या। कोही पनि नभेटिएको अवस्था। अब यहाँभन्दा उता त झन् भेटिने कुरै भएन। आज चाहिँ त्यो हुनेवाला भएन आज मलाई लाग्दैन होला जस्तो होइन। किनभने कलेजको केटीहरू गइसकेछन्। अब के गरौँ अब गइसक्यो कि आउँदै हुन् कि मैले बुझ्न सकिनँ यार। एकचोटि फेरि गएर आउनुपर्छ क्या होइन। अनि मेरो चाहिँ त्यो वर्ल्ड कपवाला भिडियो नै फाल्यो क्या गाइज। त्यो फिफा वर्ल्ड कपवालामा हल्का हल्का क्लिप हालेको थिएँ त्यही पनि किन हो। त्यो पुरा ब्लग हान्थ्यो आफै ब्लग हान्थ्यो युट्युबले भन्दा नि अब फिफाकै उले होला सायद मलाई के हो थाहा भएन। तर ब्लग हानेर चाहिँ अब चाहिँ फिफाको ऊ चाहिँ देखाउँदैन मेरो भ्लग चाहिँ गयो होइन। त्यही नै हो गाइज। अब त्यत्रो मिहिनेत गरेर भ्लगै फाल्दाखेरि त हल्का यसो निराश त भइन्छ नै होइन। त्यही नै हो। अनि अरू त के भनौँ अब गाइज। आज एक्सपेरिमेन्ट हान्नु पर्ला भनेको अब खै भेटिन्नन् कसलाई हान्ने हो त अनि होइन। कोहीले हान्ने कुरै भएन नि। कस्तो हल्लिन्छ यार। आमामा सय कट्यो अन्त कसम यार छ्या औडै हल्लिने क्या। डर लाउने यार। के को डर त के डर लाउने कुदासी नि के डर लाउने। तर भयो नि हल्लिने चाहिँ वाइल्ड हल्लिने रहेछ त्यो पुरा। सो आज मेरो एक्सपेरिमेन्ट भएन। आज मेरो एक्सपेरिमेन्टको धजिया एउटै होइन गाइज। तर केही छैन चिल हामी फेरि गरिन्छ नेक्स्ट टाइम फेरि गरिन्छ होइन त। ओके होइन गाइज। आज चाहिँ हाइपर पुरा राइड हुन्छ यसको होइन त गाइज। यस्तो एक्सपेरिमेन्टहरु त भोलि पनि गरे हुन्छ। अनि
अब सब्सक्राइब हानिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो भिडियोलाई। 100वटा भिडियो चाँडै पुग्दैछ होला नि त होइन गाइज। घुम घुम यो बाटो भएर नि एकदम मजा आइन्छ यार चलाउनु त। सर हिँड्न पाइया छ होइन त, रमाइलो हो नि त यही बाटोमा हो नि त रमाइलो। कैसे कहूँ तू कितना जरूरी, कैसे कति हान्दिनु गाइस है। हान्छ यार 106 हान्यो होला। So then guys, hope you guys like this video. If you like, then don't forget to subscribe and I'll see you guys in the next video. And then be safe. Bye bye. And आन्टीले ओभरटेक गर्नुभयो सही हो। ठिक छ कुदाउनु आन्टी कुदाउनु। हामी हेरौँ भन्छ। सही हो आन्टी ल। ये आन्टीले कुदाएको ये बा 60मा 70मा ये बा आन्टीले कुदाएको त 60 को स्पिडमा 70मा। ल म चाहिँ यहाँबाट तल जान्छु होइन। सो भिडियो मन पऱ्यो लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु होला। त्यही भन्न चाहन्छु। चाँडै भेटौँ अर्को भिडियोमा। टिल देन बी सेफ, बाई बाई। मैले चाहिँ त्यस्तो कोही भेटिनँ किनभने अब कलेज अफ हुने चाहिँ 9 बज्यो अनि म चाहिँ 9:45मा चाहिँ बल्ल यता आएको थिएँ क्या कलेजतिर। अनि त्यसपछि यता आएको बाटोमा चाहिँ कोही भेटिनँ किनभने इक्जामले हो कि किन हो सबै चाहिँ कोही थिएनन् क्या कलेजको हिँड्ने चाहिँ स्टुडेन्टहरू सबै आउने फुच्चे भाइहरू मात्र थिए। भिडियोमा देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन, देख्नुभयो होला। सो बिकज लाइक दिस भिडियो नेक्स्ट टाइम चाहिँ बब्बाल बनाउनु पर्छ त्यो ब्लग चाहिँ होइन। सो बिकज लाइक दिस भिडियो लाइक देन डोन्ट फर्गेट टु सब्सक्राइब माइ च्यानल। आज दिस भिडियो टिल मी सेफ, बाई बाई गाइज, बाई। When you're feeling down and you're out, like you got nothing but doubt, you're alone in the crowd, just trying to figure it out.